हेलो नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु केशव नेपाल हेर्दै हुनुहुन्छ साथमा छु मनिता आज मसँग विशेष कुराकानी गर्नको लागि आज हामी गुरु पूर्णिमाको सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ आज हामी अहिले गान्धर्व म्युजिक विद्यालय जुन असनमा रहेको छ त्यहीँ आइसकेका छौँ जसले धेरै गायक गायिकाहरूलाई बनाउनु भएको छ भनौँ आज जति पनि चर्चित कलाकारहरू हुनुहुन्छ जस्तो शिव परियार हुनुभयो कमल खत्री हुनुभयो चण्डी प्रसाद काफ्ले हुनुहुन्छ धेरै अहिलेका चर्चित गायक गायिका मध्ये आज हामीसँग उहाँहरूलाई सिकाउने गुरु हुनुहुन्छ चन्दन कुमार श्रेष्ठ विशेष कुराकानीहरूमा स्वागत छ यहाँलाई धन्यवाद आज हामी गुरु पूर्णिमाको सन्दर्भमा रहेर नै कुराकानी गरिरहेका छौँ होइन तपाईँको एउटा चेली भएर आज एउटा सङ्गीतको विद्यार्थी त सँगसँगै आज अलिकति कुराकानी गर्न पाउँदाखेरि मलाई आफैलाई एकदमै खुसी लागिरहेको छ होइन गुरु पूर्णिमाको महत्त्व अलिकति बताइदिनुहोस् न वास्तवमा गुरु पूर्णिमा भनेको यो वैदिक कालदेखि चलिआएको रीति हो गुरुको अर्थ चाहिँ के भन्दाखेरि असल चरित्र र असल वातावरण या भनौँ या समाजलाई चाहिँ बनाउनको लागि एउटा गुरुको योगदान वैदिक कालदेखि चलिआएको हो र त्यो वैदिक कालदेखिको चलिआएको परम्परालाई अहिले हामीले चाहिँ एउटा हिन्दू संस्कृति र समाजले चाहिँ त्यसलाई चाहिँ फलो गर्दै यहाँसम्म आइरहेको छ र यो अँधेरोबाट उज्यालो भन्नुको अर्थ के भन्दाखेरि जुन हाम्रो सोच दृष्टिकोणहरू छ त्यसलाई चाहिँ एउटा उज्यालोपट्टि लानको लागि लाई चाहिँ गुरुको ठुलो भूमिका हुन्छ त्यस कारणले चाहिँ गुरु पूर्णिमालाई चाहिँ यसरी चाहिँ निरन्तरता दिइरहेको हो हामीले त अब यहाँलाई गुरु भनेर पुज्ने गर्छौँ यहाँको गुरु चाहिँ को हुनुहुन्छ मेरो गुरु त सबै मलाई चाहिँ आशीर्वाद दिने सबैजना गुरु हो र मेरो शुभचिन्तक सबै गुरु हो मेरा फ्यामिली सम्पूर्ण गुरु हो तर त्यसको बावजुद पनि मैले सङ्गीत सिक्ने गुरुको नाम लिनुपर्दाखेरि सर्वप्रथम मैले पण्डित विनायक मैले सङ्गीतमा चाहिँ मैले चाहिँ मेरो गुरुको नाम लिनुपर्दाखेरि चाहिँ पण्डित विनय चन्द्र मौद्गल्य प्रोफेसर नारायण पटवर्धन अनि त्यसपछि प्रोफेसर वसन्त ठकार ये तिनै महान हस्तीहरू गुरुहरू जो ग्वालियर घरानासँग सम्बन्ध राख्नुहुन्छ उहाँसँग मैले सानो अंश सिक्ने मौका पाएँ र त्यही अंशलाई चाहिँ मैले अहिले अल्पज्ञानको बावजुद पनि मैले सिकाएर चाहिँ केही सहयोग गर्ने मौका मिलेको छ मलाई गुरु भनेको ज्ञानको एउटा उज्यालो प्रकाश हो अन्धकारलाई चिरेर एउटा उज्यालोमा पुर्याउने एउटा उज्यालो प्रकाशको रूपमा गुरुलाई व्याख्या गरिन्छ सामान्य अब गुरुको व्याख्या त धेरै ठुलो हुनसक्छ तर सामान्यतया एउटा सामान्य मान्छेले बुझ्ने कुरा चाहिँ के हो भने कोही मान्छे कुनै पनि क्षेत्रमा कुनै पनि प्रोफेसनमा निकास पाइरहेको छैन अगाडि बढ्न सकिरहेको छैन त्यस्तो सिचुएसनमा चाहिँ उसले सम्बन्धित क्षेत्रको एउटा राम्रो पथ प्रदर्शक राम्रो संस्कार दिने र त्यो सम्बन्धित विषयमा एउटा राम्रो ज्ञान दिने र उसको जीवनलाई चाहिँ एउटा अन्धकारबाट उज्यालो प्रकाशतर्फ लगेर एउटा जन्मिनुको सार्थकता सिद्ध गर्ने कुरामा यदि ऊ एउटा कुनै व्यक्तिको शिक्षा इन्स्ट्रक्सन सल्लाह सुझावबाट अगाडि बढ्न सक्छ र उसले जीवनमा एउटा मानव कल्याणको लागि सफलता पाउँछ भने त्यो मान्छे अत्यन्त आफूलाई भाग्यमानी मान्नुपर्छ र त्यो कारणले गर्दाखेरि नै गुरु भनेको चाहिँ सदैव हामीलाई एउटा जीवनको एउटा गति दिने उज्यालो प्रकाशको रूपमा लिन्छु त्यो एकदमै धेरै महत्त्व जीवनमा त जन्म दिएपछि जब मान्छे धरतीमा पैदा हुन्छ नि जन्म लिन्छ त्यसपछि एउटा न एउटा गुरु त एउटा बुवा पनि गुरु हुन्छ
त्यस पछाडि कर्म दिने गुरु जो चाहिँ एउटा कुनै कुरा नयाँ कुरा नयाँ वस्तुलाई उत्पादन गरेर त्यसलाई चाहिँ इस्टाब्लिस गर्नलाई कुनै एउटा त्यस्तो व्यक्तिको चाहना अर्थात् त्यस्तो व्यक्ति चाहिन्छ नि त्यो चाह त्यो गुरु भनेको चाहिँ गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देव महेश्वर गुरुर साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भनिन्छ। गुरु भनेको त सबैभन्दा माथि बुवा आमा भन्दा बुवा आमा एउटा गुरु हुनुभयो। त्यस पछाडि गुरु भनेको त त्यही बुवा आमाकै लेभलको एउटा त्योभन्दा नि माथिको लेभलको एउटा व्यक्ति हुनुहुन्छ। गुरुलाई आज साथमा गुरुको साथमा रहेर हामीले चाहिँ यति राम्रो गुरु पूर्णिमा मनाउनु पाउँदा त हामी त एकदमै हर्षित छौँ। सबैको जीवनमा गुरुको सम्पूर्ण एउटा चाहिँ छुट्टै किसिमको महत्त्व हुन्छ। जसरी बाबुआमाले एउटा छोराछोरीलाई ताते ताते गरेर हुर्काएर जुन किसिमको चाहिँ व्यवहारहरू सिका गरिन्छ एउटा गुरुमा चाहिँ एउटा छुट्टै किसिमको चाहिँ गुरुले चाहिँ जुन आनी बानीदेखि लिएर उसको जुन अवस्थालाई चाहिँ ध्यानमा दिएर जुन बिग्रिने बाटोहरूलाई चाहिँ सम्हालेर जुन किसिमले गुरुले एउटा चाहिँ आफ्नो एउटा छोरा सम्मान वा छोरी सम्मान मानेर जुन माया ममताले जुन किसिमको चाहिँ अवस्था अनुसारले जुन किसिमले उहाँलाई माया ममता गरेर एउटा चाहिँ जुन हुनुपर्ने गुणमा चाहिँ चेन्जेस ल्याएर जुन किसिमले अवस्था चाहिँ उहाँले सिर्जना गर्नुहुन्छ र गुरु भनेको मलाई लाग्छ आमा बुवा भन्दा पनि माथिको दर्जामा म चाहिँ हेर्न चाहन्छु गुरुलाई। आज गुरु पूर्णिमा मलाई हिजो दुई तिन दिनदेखि नै चाहिँ होइन कहिले गुरु पूर्णिमा आउँछ र गुरुलाई एकपल्ट भेटौँ भन्ने आजको सन्दर्भमा चाहिँ बिहान नआएँ अनि यहाँ आएर गुरुलाई भेटेँ एकदम खुसी लाग्यो। अब जहाँसम्म गुरुको उपस्थिति मेरो जीवनमा कसरी छ भन्दाखेरि सङ्गीत डेफिनेटली हामी विगत केही समयमा यताउति भोतारेर हुन्थ्यौँ सङ्गीत के हो सङ्गीत के हो सङ्गीत के हो सङ्गीतको उत्तरै आउँदैन थियो के हो सङ्गीत र विगत 6-7-8 वर्ष जति भयो गुरुसँग हामीले सिक्दाखेरि बल्ल चाहिँ नि सङ्गीत भनेको यो रहेछ सङ्गीत अनुशासन भनेको के हो भन्ने कुरो यो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। गुरु पूर्णिमाको महत्त्व भनेको अब मैले मेरो विचारमा चाहिँ जो गुरुसँग चेलाहरू दिनदिनै बस्छन् त्यो हरेक दिन गुरु पूर्णिमा जस्तो लाग्छ मलाई चाहिँ। जस्तो हाम्रो संस्कार जुन हाम्रो घराना छ हाम्रो गुरुजीसँगको जुन संस्कार हामी सुरुदेखि छौँ कन्टिन्यू हाम्रो रेगुलर क्लास हुने गुरुले सिकाउने हामी बसेर गुरुको अगाडि बसेर सिक्ने त मलाई त दिनदिनै गुरु पूर्णिमा जस्तो लाग्छ। त्यसमा पनि एउटा तिथिको हिसाबले जुन गुरु पूर्णिमाको यो जुन छ तिथिमा जुन हामी गुरु पूर्णिमा मनाउँछौँ यो विशेष जस्तो टाढा टाढा भएको सधैँ आइरहन नपाउने भेटिरहन नपाउने गुरुलाई भेट्न नपाउने चेलाचेलीहरूको लागि एउटा विशेष दिन नै भन्नुपर्छ होइन र एउटा गुरुलाई स्मरण गर्ने दिन हो र त्यो गुरुको महत्त्व त अब हामी एउटा साधारण मान्छेहरूले के मतलब व्याख्या गर्न सकिन्छ होइन त महत्त्व हामीले सरस्वती एउटा भन्नुपर्दाखेरि जसले अन्धकारमा भएको जीवलाई उज्यालोतिर लैजाने भनौँ न एउटा मतलब ज्ञानको ज्ञान नभएर एउटा भौतारिरहेको बाटोमा भौतारिरहेको एउटा मनुष्य अथवा जीव जे भनौँ त्यसलाई चाहिँ एउटा सही मार्गमा देखाउने त्यो गुरुमा त्यो शक्ति हुन्छ र त्यो गुरुले त्यो देखाउने भएको हुनाले र यस दिनमा विशेष तरिकाले चाहिँ गुरुलाई आराधना गर्ने भएको हुनाले यो दिनको पनि महत्त्व छ गुरुको त भन्नै पर्दैन धेरै महत्त्व। नमान लाजा यसरी के झुम्छ जिन्दगी मेरो के झुम्छ जिन्दगी मेरो नाउ सामो यसरी के अड्छ ढुक ढुकी मेरो के अड्छ ढुक ढुकी मेरो नाउ सामो यसरी जतन गरेको दिल मेरो नटे फाले स्याउझै गाला रसिलो जवानी हे हे मार फाले स्याउझै गाला
रसिलो जवानी नसालु त्यो हेराइले नसालु त्यो हेराइले भए पानी पानी मुस्ताङ्गे नानी ए मुस्ताङ्गे नानी मुस्ताङ्गे नानी साथी भाइसँग पनि हुन्छ तिम्रै कुरा ए साथी भाइसँग पनि हुन्छ तिम्रै कुरा तिम्रो हुने रहर मेरो तिम्रो हुने रहर मेरो गरिदेऊ न पुरा गरिदेऊ न पुरा हस्तो थ्याङ्क यू हाँसी हाँसी तिमीले गर्दै किस्ता किस्ता हाँसी हाँसी तिमीले गर्दै किस्ता किस्ता लुटिसक्यौ मेरो मनको काङ्गडा र टिस्टा लुटिसक्यौ मेरो मनको काङ्गडा र टिस्टा लुटिसक्यौ मेरो मनको काङ्गडा र टिस्टा पिरतीको प्रदेश तिम्रो जवानीको जिल्ला हो पिरतीको प्रदेश तिम्रो जवानीको जिल्ला आउँदैछु म आउँदैछु म खुल्ला राख्नु हृदयको किल्ला हृदयको किल्ला लेख्छु मिठो कविता देऊ त्यो मुटुको जिस्ता लेख्छु मिठो कविता देऊ त्यो मुटुको जिस्ता लुटिसक्यौ मेरो मनको काङ्गडा र टिस्टा लुटिसक्यौ मेरो मनको काङ्गडा र टिस्टा लुटिसक्यौ मेरो मनको काङ्गडा र टिस्टा सानोमा सानो हजुर गाईको बाछु भिर चर्छ चरिँदैन तिमीलाई लाने हजुर मै झिल्के ठिटो मन पर्छ परिँदैन सिन्की अचार हो के छ विचार सिन्की अचार हो के छ विचार माया लाउन मायालुको के छ विचार माया लाउन मायालुको के छ विचार पोखिएर घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है खोलो खोलो लाग्छ है सयपत्री फुलसितै फक्री आँगनमा बतासको भाका टिपी बोलो बोलो लाग्छ है बोलो बोलो लाग्छ
छाए ती आँखाहरू बाटो छेक्नाउँछन् कति कति आँखाहरू बाटो छेक्नाउँछन् परेलीमा बास माग्न कति आँखा धाउँछन् यति धेरै मानिसका यति धेरै आँखाहरू मलाई भने तिम्रै आँखा रोजो रोजो लाग्छ है रोजो रोजो लाग्छ है थ्याङ्क यू मखमली पछौरीले सानु मुहारै छोपेको लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको जुन मलाई भन्छौ भने आजुर उज्यालो तिमी हो तिमी पनि बसेका छौ हासी कलेजीको सेरो फेरो मखमली पछौरीले सानु मुहारै छोपेको लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको थ्याङ्क यू